मेसिनबाटै धानको बेर्ना उत्पादन गर्न सफल भएकोमा चितवनका कृषक खुसी छन्। खेतमा धानको बिउ छर्न धेरै झन्झट र दुःख हुने तर मेसिन मार्फत ट्रेमा धानको बिउ राख्दा सजिलो र कम खर्च लाग्ने किसानहरूको भनाइ छ। नयाँ प्रविधि मार्फत खेतीपाती गर्न सहज भए पनि प्राविधिक जनशक्तिको अभाव हुने गरेको साना किसान कृषि सहकारी संस्था बछ्यौलीका अध्यक्ष नारायण महतो बताउँछन्। यो चाहिँ एक त प्रविधि मैत्री कार्यक्रम हो, हामीसँग अहिले मेन पावर जम्मै पलायन भइसक्यो, यसमा अब कस्ट पनि कम लाग्छ। त्यो भए हुनाले तपाईँहरूले यो गर्दाखेरि ट्रिटमेन्ट गर्नेदेखि लिएर सारा कुरो उत्पादनका कुराहरू आउँछ, मेन पावरको कुराहरू आउँछ, त्यो सबै कुरो अब हामीले घटाउँदै जाने हो, त्यो कस्टहरू घटाउँदै जाने हो। यो भएपछि हामीलाई सजिलो हुन्छ। अब मेन कुरा त अब प्राविधिक अब सपोर्टहरू चाहियो यसमा, होइन? किसानहरूलाई खासै अब जानकारी छैन कुन अवस्थामा अब कुन रोग लाग्छ र कुन रोग लाग्दाखेरि कुन अब विषादीहरू अब छर्ने, त्यो किसानहरूलाई त्यो अनुभव छैन। त्यो भए हुनाले प्राविधिकको चाहिँ अत्यन्तै यहाँ अब आवश्यकता छ। किसानहरूका लागि प्रविधि मैत्री हुनका लागि केही समय लाग्ने र पहिलो चरण भएको कारण प्राविधिक सिकाइ लगानी बढी लागेको कृषक सितारी मालको भनाइ छ। हामीहरू किसानलाई चाहिँ अहिले फर्स्टचोटि हो हामीले बछौलीमा यसरी यो ट्रेमा धान राखेर बिउ राखेर उत्पादन गर्न लागेको। यसमा चाहिँ अलि किनभने हामीले यो मेसिनबाटै नै राखेका हौँ, सुरुमा मेसिनबाटै पहिला माटो चाहिँ यस्तो हामीले अलि मलिलो माटोबाट लिएर खेती गरिरहेको ठाउँबाट लिएर आएनौँ कि यस्तो खेतीयोग्य के खेती नगरेको ठाउँबाट माटो लिएर आएर यसमा कम्पोस्ट मलहरू मिलाएर अनि हामीले मेसिनद्वाराबाट नै यसमा राख्यौँ। सिर्फ एकजना किसानले 10 कट्ठालाई एकजनाले नै बिउ राख्छ हिलोमा भने यसमा चाहिँ जनश्रम चाहिँ अलि लाग्दो रहेछ कि, एकजनाले मात्र काम दिएर यसले सकेन। मेसिनबाट धान रोप्दा छिटो छरितो र सर्वसुलभ, बिउ कम लाग्ने, मलखाद कम खर्च र समयको बचत हुन्छ। चितवनमा करिब 30 बिघा क्षेत्रफलमा चक्लाबन्दी गरी सहकारीतर्फका 35 किसानहरूले धान खेती सुरु गरेका हुन्, जसमा 15 किसानको करिब 5 बिघा क्षेत्रफलमा मेसिन मार्फत धान रोपाई हुन्छ। धान रोप्नका लागि 2 थान मेसिन रहेका छन्। चक्लाबन्दी खेतीका लागि सामुदायिक धान बेर्ना उत्पादन केन्द्र चितवनको रत्ननगर वडा नम्बर 16 साना किसान कृषि सहकारी संस्था लिमिटेड र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चितवनले संयुक्त रूपमा सञ्चालन गरेका हुन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको 50% अनुदानमा यो कार्यक्रम सञ्चालन गरिएको हो। किसानले 1 बिघामा धान रोप्नका लागि 160 वटा ट्रेमा धानको बेर्ना तयार गर्न सक्दछन्। धान रोपेपछि पनि रोग नियन्त्रण र झारपात व्यवस्थापन गर्न किसानलाई हुने झन्झटलाई यस मेसिनले समाधान गरेको छ। सामूहिक चक्लाबन्दी खेतीबाट उत्पादित धान सहकारी मार्फत बिक्री वितरण गर्ने व्यवस्था पनि मिलाइएको छ। रोपाई खर्चमा 50% कमी ल्याउन सकिने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चितवनका प्रमुख एकनाथ तिमल सिन्हा बताउँछन्। बिरुवा उत्पादन गरेर त्यति बढी खर्च हुन्न र प्रत्येक किसानले आफ्नो लागि 1 बिघामा रोप्नु परेछ भने 160 वटा ट्रेमा सजिलैसँग चाहिँ बेर्न तयार गर्न सकिन्छ। त्यो हिसाबले हुँदा यो प्लास्टिकको ट्रेमा तयार गरिएको नर्सरीबाट धान 1 बिघामा रोप्न 16,000 खर्च लाग्छ भने रोपाई खर्चलाई हेर्दाखेरि करिब 50% कमी ल्याउन सकिन्छ। यो चाहिँ सहकारी संस्था मार्फत अगाडि बढाइएकोले हामीले आगामी यो जेठ असारमा राख्ने ब्याडमा चाहिँ यहाँ देख्न सकिने परिवर्तन हुन सकिने रूपमा चाहिँ यो किसिमबाट ब्याड राखेर किसानहरूलाई चित्त बुझाएर हामी यो प्रविधि अगाडि बढाउँछौँ र धान रोप्ने काम हामीले मेसिनबाट सफल गराइयो भने धान खेती पूर्ण रूपमा यन्त्र मैत्री हुन्छ। नेपाल कृषि प्रधान देश भए पनि हालसम्म अधिकांश खेतीपाती परम्परागत प्रणालीमा नै आधारित रहेको छ। कृषिमा यान्त्रिकरण गर्ने अभियान केही ठाउँमा मात्रै सीमित छ। यस अभियानलाई विस्तार गर्न सकिएमा उत्पादन वृद्धि भए कृषकको जीवनमा परिवर्तन आउने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि मनिषा भण्डारीको रिपोर्ट।